नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगे। दर्शकमान बाबुहरू, मकर राशिको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईको राशिमा शनिको 7.5 छ र 140 दिन जेठ 9 गतेबाट शनि वक्र हुँदैछ। यो तपाईको लागि निकै कष्टकर हुन सक्छ। उपाय मैले भिडियोको अन्तिममा दिएको छु। नमस्कार आदरणीय दर्शकमान बाबुहरू, म ज्योतिषाचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु। वार्षिक राशिफल र वार्षिक भविष्यवाणी 2078 लिएर श्रृङ्खला जारी छ। आज पालो छ मकर राशिको र 10औं राशि मकर राशि। मकर राशिको स्वामी शनिदेव र मकर राशिमा मध्य 7.5 को गोचर भइराखेको छ र अब शनि अब जेठ 9 गतेबाट दर्शकमान बाबुहरू वक्री हुन गइराखेको छ। यसै राशिमा अहिले कुम्भमा गोचर भइराखेको थियो भने अब वक्र भएर फेरि मकर राशिमा आउँदैछ र यो 140 दिन तपाईको राशिमा गोचर गर्नेछ र यसले के गर्छ भन्दा दर्शकमान बाबुहरू, मकर राशि हाम्रो देशको कार्यकारीको पनि मकर राशि हो। यो यहाँहरूलाई जानकारी रहोस्। यो राशि वार्षिक राशिफल यो चन्द्र राशिमा आधारित छ, यानी तपाईको नाम साइनबाट चाहिँ यो प्रेडिक्सन गरिएको छ। यसरी बुझ्नु होला, यो लग्नको आधारमा हैन, नामको आधारमा छ। र दर्शकमान बाबुहरू, अब मकर राशिको लागि जेठ 9 गते उपरान्तको अवस्था त त्यो अलि अप्रिय नै हुनेछ, किनभने ज्योतिषशास्त्रको अनुसार जब सौम्य ग्रह र शुभ ग्रहहरू वक्री हुन्छन्, फलमा चाहिँ 2 गुणा वृद्धि हुन्छ। त्यसको चाहिँ धेरै फल, शुभ फल प्रदाता हुन्छन्, अत्याधिक फल प्रदाता हुन्छन्, किनभने यिनीहरू वक्र गति र शीघ्र गतिमा हुन्छन्। अतिचार गतिमा नभइकन शीघ्र गतिमा भए, वक्र गतिमा भए भनेदेखि यस्तो अवस्थामा निकै शुभ फल प्रदान गर्छन् शुभ ग्रहहरूले र पाप ग्रहहरूले पापमा बढोत्तरी हुन्छ, अशुभत्वमा अथवा यसको चाहिँ नेगेटिभ फल चाहिँ धेरै दिनेवाला हुन्छ। दुःख, कष्ट, शोक, सन्ताप, अनिष्ट धेरै प्रदान गर्दछन्। त्यसमा पनि शनि जब वक्री हुन्छ, वक्री शनिले पृथ्वीमा यो राशिलाई मात्रै होइन समग्र पृथ्वीमा पनि दुर्भिक्ष, महामारी, कष्ट, हाहाकार, कोलाहलको स्थितिहरू सिर्जना गर्छ भनेर ज्योतिषशास्त्रले पनि भनेको छ र शार्वलीले पनि यो भनेको छ ज्योतिषशास्त्रले। र अब यो जेठ 9 गतेबाट मकर राशिमा वक्र हुँदैछ। वक्र चाल शनिको मकर राशिमा हुँदैछ। यसले विभिन्न किसिमको कष्ट, दुःख, अनिष्टताहरू ल्याउनेछ। मैले पहिला पनि भनेको छु, जेठदेखि लिएर गएर यो असोजको पहिलो हप्तासम्म करिब भदौको अन्तिमसम्मको स्थिति बडा भयावह नै रहनेछ। मैले त्यति बेला पनि पहिल्यै सुरुमा नै यो वर्षको भनिसकेको छु दर्शकमान बाबुहरू। र विशेष गरी शनि जुन घरमा बस्दछ त्यो घरमा वृद्धि गर्दछ, राम्रो गर्दछ भने जहाँ दृष्टि हुन्छ, शुभ ग्रहको दृष्टिमा अमृत हुन्छ, विशेष गरी देवगुरु बृहस्पतिको दृष्टिमा अमृत छ भने शनिको दृष्टिमा विष छ र शनि जहाँ बस्छ त्यो घरलाई भने मजबुत बनाउँदछ। तर विभिन्न प्रकारका वक्र अवस्थामा भने विभिन्न प्रकारका कष्ट, दुःख, शोक, सन्तापहरू प्रदान गर्नेछ। अब तपाईको लागि, तपाई मकर राशिको जातकहरू जहाँ पनि हुनुहुन्छ, देश विदेशमा जहाँ पनि रहेर भिडियो हेर्दै हुनुहुन्छ, तपाईहरुको लागि म यो भिडियोको अन्त्यमा तपाईहरुलाई
उपायहरू के गर्न पर्नेछ तपाईँहरूले उपायहरू के छन् शनिको 7.5 को दुष्प्रभाव वक्र शनिको दुष्प्रभावबाट बच्न र बचाउनको लागि तपाईँले के कुरामा ध्यान दिनुपर्नेछ र के उपायहरू पालना गर्नुपर्नेछ भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि भिडियो मन पर्यो तपाईँलाई भने च्यानललाई लाइक शेयर सब्सक्राइब गर्नुहोला हाम्रो भिडियो च्यानलसँग जोडिनुहोला ताकि ज्ञानका अनेकौं भिडियोहरू तपाईँसम्म पुगिराखोस् र हाम्रो यो ज्ञानमूलक कार्यक्रम हो यसको लाभ तपाईँहरूसम्म पुगिराखोस् मेरो यो चाहना छ। अब विलम्ब नगरिकन म फटाफट तपाईँहरूलाई 12 महिनाको करिब वैशाखको महिना त गुज्रिसकेको छ दर्शक महानुभावहरू। अलिकता तपाईँहरूको अनिच्छाको कारणले मैले धेरै महत्त्वपूर्ण भिडियोहरू अपलोड गराउनेछु गर्ने इच्छा पनि हो र ज्योतिष सम्बन्धीका धेरै ज्योतिष धर्म सनातन वैदिक सनातन सम्बन्धीका वास्तुसँग सम्बन्धित र ज्योतिष वैदिक ज्योतिषीय पेरिफेरीमा रहेर धेरै महत्त्वपूर्ण मैले मेरो विद्वताले क्षमताले भ्याएसम्म विवेकले भ्याएसम्म धेरै भिडियोहरू तपाईँहरूसम्म पुर्याउँ सेयर गरौँ भन्ने मेरो चाहना हो। तर तपाईँहरूको अलिकता निष्क्रियताले गर्दा मलाई पनि निष्क्रिय अवश्य तुल्याएको हो यो मैले भन्नुपर्छ तपाईँहरूलाई। र दर्शक महानुभावहरू अब म विलम्ब नगरिकन वैशाखको महिना तपाईँहरूको लागि कस्तो रह्यो र कस्तो छ के भनेको छ शास्त्रले तपाईँको लागि विशेष गरी मकर राशिको लागि। वैशाखको महिनामा बाधा अर्चनाहरू चुनौतीहरू अनन्त हुन् तर अन्तिममा जितको भान गराउनेछ र महिनाको अन्तिममा भने निकै चुनौतीहरूको सामना गर्नुपर्ने देखाएको छ। नोकरीको क्षेत्रमा रहनेहरूको लागि नोकरीमा रहनुभएका व्यक्तिहरूको लागि कार्यक्षेत्रमा अरुचि निराश र नैराश्यता र अदृश्य भएको अवस्थाहरू सिर्जना गर्ने र यसले चाहिँ व्यवसायमा निकै उत्राव चढावको स्थितिहरू र नैराश्यताको स्थितिहरू सिर्जना गर्ने। पढाइमा ध्यान अलि एटेन्सन पढाइमा भने बढ्ने विद्यार्थी वर्गको लागि पढाइमा अलिकता सुधार हुने। प्राविधिक क्षेत्रमा प्राविधिक कामहरूमा सफलता प्राविधिक क्षेत्रमा लाग्न भएका मित्रहरूको लागि सफल र दुविधाको स्थितिहरू विद्यमान रहने वैशाखको महिनाभरि नै करिब तपाईँको लागि यस्तो महिना हो। र कयौँलाई शनि जसको कुण्डलीमा अनिष्ट छ अनिष्ट स्थानमा रहेको छ उहाँहरूलाई शारीरिक कष्ट पनि यो महिनामा निकै चाहिँ भोगाउने महिना रहेको छ सावधानी आवश्यक छ। त्यसै गरी तपाईँहरूको लागि जेठको महिना कस्तो रहेको छ। जेठको महिना तपाईँको लागि शत्रु पराजित गराउला। जेठको पहिलो हप्तासम्म शत्रुहरूलाई अलिकता निष्क्रिय गराउनेछ। तपाईँलाई निकै आक्रोशित उत्तेजित र ऊर्जाशील तुल्याउनेछ यसले तर अहमता निकै बढाउनेछ। सावधानी अपनाउन आवश्यकता छ। अलिकता सौम्य हुन सुझाव दिन्छु र पढाइमा रुचि बढ्नेछ विद्यार्थी वर्गको लागि। परिवारको सहयोग र सद्भाव प्राप्त गर्न सक्नुहुनेछ। आफन्तजनहरूबाट सहयोगको अवस्थाहरू मिल्नेछ र नोकरीमा उन्नति प्रगति हुनेछ। स्वास्थ्यमा भने अलिकता गडबडीको स्थितिहरू आउन सक्छ ख्याल गर्न आवश्यक छ र व्यवसायमा मध्यम अवस्था रहनेछ। जो व्यापारी वर्ग हुनुहुन्छ तपाईँहरूको लागि जेठको महिनामा अलिकता केही राहत राज्यबाट सरकारबाट बैंकिङ क्षेत्रबाट लोन कर्जामा हुनुहुन्छ भने अलिकता राहतको प्याकेजहरू महसुस गर्न पाउनुहुनेछ। तपाईँहरूले अलिकता रिलिफको चाहिँ महसुस हुनेछ तर स्वास्थ्यप्रति सावधानी अपनाउनु पर्नेछ र आफ्नो क्रोधलाई नियन्त्रण गर्नुपर्नेछ। त्यसै गरी असारको महिना तपाईँको लागि कस्तो रहेको छ। मान प्रतिष्ठामा ह्रास हुने सर्वत्र तपाईँको आलोचना हुने समय रहनेछ यो असारको महिना र पढाइमा रुचि लाग्ने छैन। आफ्नो कार्यक्षेत्रमा मन लाग्ने छैन। मनोबल घट्नेछ अनि सबैतिर तपाईँको चर्चा आलोचनाहरू मात्रै नेगेटिभ साइडबाट प्रतिकूल अवस्थाहरूको सिर्जना हुन सक्दछ। धैर्य राख्न आवश्यक छ
र खर्च अत्याधिक बढ्नाले पनि तपाईँलाई अलिकता मानसिक अशान्तिहरू बढ्नेछ। व्यापारबाट भने अलिकता मद्दत र राहत मिल्नेछ व्यापारीहरूको लागि। नोकरीमा महिनाको अन्तिममा नोकरीमा अलिकता मान सम्मान प्राप्त हुनेछ, केही जस प्राप्त हुनेछ तपाईँलाई र श्रेय प्राप्त गर्न सक्नुहुनेछ भने मित्रहरूबाट सहयोग प्राप्त हुनेछ, मनोबल उच्च हुनेछ महिनाको उत्तरार्धमा, तर धैर्यता आवश्यक छ। दर्शक महानुभावहरू, त्यसै गरी तपाईँको लागि श्रावणको महिना कस्तो रहेको छ भने श्रावणको महिना स्वास्थ्यमा प्रतिकूलता आउनेछ, ख्याल गर्नुपर्नेछ। स्वास्थ्यमा अपडाउनको स्थितिहरू सिर्जना गर्न सक्नेछ, निकै ख्याल गर्नुपर्नेछ। उपायमा समग्रमा अन्तिममा भनिदिने छु तपाईँलाई। स्वास्थ्यमा प्रतिकूलता देखिनेछ, काममा खटिरहनु पर्ने, ओभरलोड हुनेछ, महसुस हुनेछ, थकानको महसुस हुनेछ। व्यापारी वर्गहरूको व्यापारमा घाटा हुनेछ। पढाइमा विद्यार्थी वर्गको लागि पढाइमा राम्रो देखिन्छ। मित्र सुख भने प्राप्त हुनेछ र परिवारमा केही उत्सवको स्थितिहरू बन्नेछ। भगवान शिवको आराधना गर्नुहोला। शिवको आराधना महिमाहरूको महिना हो यो। शिव साधनामा जुट्नुहोला। भगवान जसलाई 7.5 दशा छ, शिवको आश्रय र आराधना गर्नाले 7.5 दोष प्रभाव समाप्त हुनेछ। हनुमान चालिसाको नित्य पाठ गर्नुहोला। अब भदौको महिना तपाईँहरूको लागि कस्तो छ भन्दा नोकरीवालाहरूको लागि नोकरीमा खिचातानी हुनेछ, मनोबल घट्नेछ। दर्शक महानुभावहरू, खर्च गरेर कार्यक्षेत्रमा केही सफल हुनेछ, खर्च अधिक हुनेछ, तर खर्च सार्थक क्षेत्रमा हुनेछ र खर्च गरेको काम आउनेछ। व्यापारमा कमी अवश्य हुनेछ र व्यापारी वर्गको लागि अलिकता निराशको महिना रहनेछ। मनमा शङ्का उपशङ्काहरू निकै बढ्नेछ र शङ्का उपशङ्काको कारणबाट तपाईँहरूलाई अलिकता कार्यक्षमतामा कमी ल्याउन सक्दछ। मित्र सुख निरन्तर रूपमा प्राप्त हुनेछ। अनि महिनाको उत्तरार्धमा व्यवसायबाट सन्तोषजनक परिणाम आउन सुरु हुनेछ। शरीर स्वस्थ रहनेछ, स्वास्थ्यमा सुधार हुनेछ र समग्रमा यो महिना तपाईँको लागि भदौको महिना चुनौतीपूर्ण तर केही सफलताले हर्षित तुल्याउनेछ। त्यसै गरी असोजको महिना, आश्विन महिना तपाईँहरूको लागि यो पितृहरूको आशीर्वाद प्राप्त गर्ने र आश्विनको आश्विन महिनामा पर्ने जुन अमावस्या छ, औँसी छ, त्यो औँसीको दिनमा तपाईँहरूले आफ्ना दिवंगत पितृहरूको नाममा गएर कतै वृद्धाश्रम, देवालय, तीर्थस्थान, मन्दिरमा साधु सन्तहरूलाई भोजन गराउनुहोस्। पितृहरूको नामबाट दिवंगत पितृहरूको नामबाट केही दानहरू, भोजनहरू अवश्य गराउनुहोला। पितृहरूको कृपा र आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ र देवीको साधनामा निरन्तर लाग्नुहोला, किनभने कलियुगमा विपत्तिको समयमा देवीको आश्रय र आराधनाले तपाईँका विपत्तिहरू टर्नेछन्। अनि तपाईँको व्यापारी वर्गको लागि आय व्यय बराबरको स्थितिहरू बन्नेछ तापनि व्यवसायमा केही सुधार हुनेछ। पढाइप्रति प्रगति हुनेछ, पढाइमा राम्रो उन्नति हुनेछ, मन लाग्नेछ र पढाइमा शुभ सङ्केतहरू देखाएको छ। शुभ अवसरहरू पनि प्राप्त हुनेछ विद्यार्थी वर्गको लागि। मित्र सुखहरू निरन्तर प्राप्त हुनेछ। परिवारबाट मद्दत मिल्नेछ, तर नोकरीवालाहरूको लागि अलिकता असन्तुष्टिहरू बढ्नेछ र केही न केही मानसिक अशान्ति नोकरीवालाहरूको लागि तनाव हुन सक्दछ। हनुमानजीको आराधना गर्नुहोला। शनिबारको दिन तेलको दान गर्नुहोला। त्यसै गरी दर्शक महानुभावहरू, तपाईँहरूको लागि कार्तिकको महिना तपाईँहरूको लागि कस्तो रहनेछ? अब कार्तिकको 7औं महिना, शत्रु बाधा, मनमा डर, पढाइमा विफल तर व्यवसायबाट उन्नति। बुझ्नुभएको होला। पढाइ विद्यार्थी वर्गको लागि, व्यवसाय व्यापारीहरूको लागि रहनेछ भने व्यापारबाट उन्नति। नोकरीमा स्याबासी र मान प्रतिष्ठा प्राप्त हुने, रिवार्ड्सहरू प्राप्त गर्ने सङ्केतहरू पनि देखाएको छ र परिवारमा सद्भाव हुनेछ। मित्रबन्धुहरू, सोसाइटीमा तपाईँको अलिकता जय हुनेछ यो महिनामा।
तर अलिकति नेत्र विकारहरू, आँखाको समस्या, ढाडको समस्याहरू भने देखिन सक्छ। सचेत रहनुहोला। पिताजीको स्वास्थ्यमा पनि अलिकति प्रतिकूलता आइदिन सक्छ, जसको कारणबाट अलिकति औषधि उपचारमा खर्चको स्थितिहरू बन्न सक्दछ भने परिवारमा अलिकति परिवारको अवश्यमेव परिवारमा मुलीलाई कष्ट हुन्छ भने सम्पूर्ण परिवारलाई कष्ट हुन्छ नै। यसप्रति अलिकति सजगता अपनाउनुहोला। त्यसै गरी मङ्सिरको महिना तपाईँहरूको लागि कस्तो छ? मनमा डर त्रासको स्थितिहरू बनिराख्नेछ। मङ्सिरको महिनामा खर्च असाध्यै बढेर जानेछ। पढाइमा ह्रास आउनेछ र व्यापारी वर्गको लागि भने खुसीको महिना हुनेछ। यो व्यापारमा वृद्धि हुनेछ। मित्रहरूबाट सहयोगको अवस्थाहरू जारी रहनेछ। नोकरीमा मध्यम रहनेछ र स्वास्थ्यमा भने धेरै सुधार र कुनै बिमारीहरूबाट कष्टहरूबाट पीडित हुनुहुन्छ भने बिमारीमा चाहिँ अचानक सुधारको स्थितिहरू आउनेछ, जसले तपाईँलाई हर्षित र अलिकति खुसी मिल्नेछ परिवारमा र तपाईँको लागि पनि। किनभने बिमारी भनेको चाहिँ गरिबी र बिमारी मानव जीवनको सबभन्दा ठुला शत्रु हुन्। यिनीहरूबाट मुक्ति पाउनुपर्ने एउटा खुसीको अवस्थाहरू सिर्जना हुन्छ। र अब त्यसै गरी पुसको महिना तपाईँहरूको लागि 9औं महिना कस्तो रहेको छ? काम बन्नेछ। मनमा शङ्का उपशङ्काहरू विद्यमान रहनेछ। व्यापारी वर्गको लागि मध्यम रहनेछ। नोकरीमा सम्मान हुनेछ। नोकरीका दाजुभाइ दिदीबहिनीहरूको लागि जो नोकरीवाला हुनुहुन्छ तपाईँहरूको लागि भने खुसीको महिना रहनेछ। पढाइमा सुधार हुनेछ। विद्यार्थी वर्गको लागि पनि राम्रै देखिन्छ र खर्च गराउने मित्रहरू बढी होलान्। मित्रहरूको सर्कलमा मित्रहरूसँग घुमफिर खर्च र मनोरञ्जनमा अत्याधिक खर्च हुनेछ। यसलाई नियन्त्रण गर्न आवश्यक छ। 5 आय र 15 खर्च भयो भने निश्चित रूपमा त्यसले तपाईँलाई असफल तुल्याउन सक्दछ। आर्थिक पाटोलाई मजबुत राख्नको लागि यो महिनामा, पुसको महिनामा तपाईँहरूले साथी मित्र बन्धुहरूसँगको समागमलाई कम गर्नुपर्नेछ र अनावश्यक खर्चमा नियन्त्रण गर्न आवश्यक छ। त्यसै गरी माघको महिना तपाईँको लागि कस्तो रहनेछ? मान प्रतिष्ठामा आघात हुनेछ। दर्शक महानुभावहरू, विशेष गरी राजनीतिकर्मीहरूको लागि यो महिना निकै चुनौतीहरू र अब्जसहरू खेप्न पर्ने हुन्छ र समाजसेवामा लाग्नुभएका, राजनीतिमा लाग्नुभएका व्यक्तिहरूको लागि घाती महिनाको रूपमा चाहिँ हुनेछ। यो महिना तपाईँहरूको लागि स्वास्थ्यमा हानि हुनेछ। पढाइमा विद्यार्थी वर्गको लागि गिरावट हुनेछ तर व्यवसाय मध्यम रहनेछ। नोकरीवालाहरूको लागि कामकाजी अथवा नोकरी सरकारी सेवामा रहनुभएको लागि सामान्य रहनेछ र परिवारबाट भने मनोबल उच्च प्राप्त गर्न सक्नुहुनेछ। सहयोग र सद्भाव जारी रहनेछ, जसको कारणले मनोबल उच्च हुनेछ। त्यसै गरी फाल्गुनको महिना तपाईँको लागि 11औं महिना कस्तो रहनेछ भन्दा परिवारबाट सुख मिल्नेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। पढाइ सप्रनेछ। नोकरी मध्यम रहनेछ। व्यापारमा गिरावट हुनेछ र स्वास्थ्यमा आलस्यता हुनेछ। आलस्यताको कारणले तपाईँलाई कयौँ क्षेत्रमा तपाईँलाई अलिकति निराश बनाउनेछ। आलस्यलाई त्याग्न पर्ने देखिन्छ। दर्शक महानुभावहरू, फागुनको महिना सावधानी अपनाउन नितान्त आवश्यकता छ स्वास्थ्यप्रति। त्यसै गरी तपाईँको लागि चैत्र महिना यानि अन्तिम महिना, सालको अन्तिम महिना तपाईँको लागि कस्तो रहनेछ अब सुन्नुहोला ध्यानसँग। शत्रुबाट पनि काम बन्नेछ। व्यवसाय फस्टाउनेछ। पढाइमा रुचि बढ्नेछ र विद्यामा प्रगति हुनेछ। मित्रहरू स्वार्थी हुनेछन्। नोकरीबाट असन्तुष्टि मिल्नेछ र तपाईँका सहपाठीहरू अथवा सहकर्मीहरू, तपाईँकै कार्यक्षेत्रमा सँगै काम गर्नेहरूले पनि तपाईँको आलोचना, चुक्लीबाजी गरेर तपाईँको मनोबल गिराउन सक्नुहुनेछ। नोकरीवालाहरूको लागि अथवा सरकारी क्षेत्रमा अथवा प्राइभेट सेक्टरमा पनि नोकरीमा रहनुभएका व्यक्तिहरूले भने साथीहरू मित्रहरूको चुक्लीहरूबाट बच्नु पर्नेछ। सावधानी अपनाउनु पर्नेछ र आफ्नो विश्वास र गोपनीयता छिट्टो अरूलाई विश्वास नगर्नुहोला र गोपनीयता प्रति सचेत रहनुहोला। समग्रमा यो तपाईँको लागि 12 महिना कस्तो छ 2078 सालका 12 महिनाहरू तपाईँको लागि। अब दर्शक महानुभावहरू,
शनिको 7.5को मध्य 7.5को पीडा तपाईँले खेप्नै पर्नेछ। यो लामो समय बल्ल मध्य चलिराखेको छ। अझै तपाईँलाई करिब 4 वर्ष 4.5 वर्ष नै करिब तपाईँलाई यसले पीडा दिनेछ र तर तपाईँको राशिको स्वामी भएको हुनाले त्यति धेरै आत्तिनु पर्ने छैन। पेटको समस्याहरूबाट बच्नुहोस्, अब्जसहरूबाट बच्नुहोस्, अपयसबाट बच्नुहोस्। तपाईँलाई क्रोधित बनाउनेछ र इमोसनल बनाउनेछ। निकै आवेगमा आएर, जोस र आवेगमा आएर कुनै गलत डिसिजनहरू नगर्नुहोस् जसले गर्दा तपाईँलाई अलोकप्रिय बनाउनेछ अथवा आलोचित तुल्याउनेछ। यस्ता चिजहरूमा धैर्य राख्नुहोस्। खानपिनमा ध्यान दिनुहोस्। ध्यान योगमा तपाईँले अलिकति समय ध्यान योग मेडिटेसन र चिन्तनमा अलिकति समय दिनुहोस् र शनिबारको दिन माछा मासुहरू नखानुहोस् र शनिबारको दिन काग कुकुरलाई खाना अवश्य दिनुहोला। काग कुकुरलाई खाना दिनाले शनि प्रसन्न हुन्छन् र शनिको दुष्प्रभावबाट बच्न र बचाउन सकिन्छ। अब समग्रमा तपाईँले के गर्ने वर्षभरि? तपाईँले वर्षभरि नै हनुमान चालिसाको पाठ गर्नुहोस्, हनुमान बाहुको पाठ गर्नुहोस्, सङ्कट मोचनको पाठ गर्नुहोस्, शनि चालिसाको पाठ गर्नुहोस्। यसले तपाईँलाई शनिको कष्टबाट बचाउनेछ। शनि अनुकूल हुनेछन् र अनुकूलित फल प्रदान गर्नेछन् शनिदेवले। अनि दासहरूको, सेवकहरूको र सफाई कर्मचारीहरूको, चण्डालहरूको सेवा गर्न शनिबारको दिन उनीहरूलाई भोजनहरू गराउनुहोस्। यसले पनि शनि प्रसन्न हुनेछन् दर्शक महानुभावहरू। अनि त्यसै गरी तपाईँहरूले सकेदेखि प्रत्येक महिनाको पहिलो शनिबार छायादान गर्नुहोला। फलामको कटोरीमा तेल राखेर आफ्नो छाया हेरेर आफ्नो शिरमा 7 पटक एन्टी क्लकवाइज यो कटौरालाई घुमाएर पिपलको फेदमा दिनको 12 बजेको समय अथवा सन्ध्याकालको समयमा लिएर गएर तपाईँले राखेर आउन सक्नुहुन्छ। यो गर्नुहोला। अनि तपाईँले प्रत्येक पहिलो शनिबार एउटा सुक्खा नरिवल लिएर शिरमा एन्टी क्लकवाइज 7 पटक घुमाएर नदीमा प्रवाहित गराइदिनुहोस्। यसले प्रत्येक महिनाको अनिष्टलाई समाप्त गर्नेछ दर्शक महानुभावहरू। त्यसै गरी सप्तधान्य काला 7 प्रकारका काला दानाहरू चाहिँ तपाईँले त्यसमा फलाम, तोरीको तेल, काला दानाहरू राखेर कालो कपडामा पोको पारेर दक्षिणासहित जोगीहरूलाई दान गराइदिनुहोस्। यसले पनि शनिको दुष्प्रभाव समाप्त हुन्छ। अनि यदि तपाईँहरूको कुण्डलीमा शनि अनिष्ट छ, शनि नेगेटिभ ठाउँमा छ र कष्टकर शनि छ भने त्यस्तो अवस्थाको व्यक्तिहरूले भने आफ्नो कुण्डली देखाएर कुन अवस्थामा तपाईँको शनि विद्यमान छ कुण्डलीमा त्यसलाई हेरेर त्यो अनुसार तपाईँले एउटा शनिबार तपाईँले चाहिँ मासको दाल पकाएर, मासको दालमा चामल समेत हालेर खिचडी पकाउनुहोस् र त्यसमा आफ्नो हातले तोरीको तेल माथिबाट राखेर लगेर तपाईँले चाहिँ भैँसीलाई खिचडी खुवाउनु होला एउटा शनिबारको दिन। यो गर्नुभयो भने पनि ठुला कष्टहरू, दुर्घटनाहरूबाट बच्न र बचाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, शनिसँग यदि चन्द्रमासँगै छ या चन्द्रमालाई शनिको दृष्टि परेको छ भनेदेखि अझै धेरै कष्टकर हुन्छ। यो विषयको निर्माण हुन्छ। यस्तो अवस्थामा तपाईँहरूले चन्द्रमाको पनि उपाय गर्नुपर्ने हुन्छ र चन्द्रमा पनि पीडित हुन्छ र नेगेटिभ फल दिन्छ। शनिको चपेटमा आएको चन्द्रमा अति कष्टकर हुन्छ र कष्टप्रद हुन्छ। त्योबाट बच्नको लागि चन्द्रमाका चिजहरू दान गर्नुपर्ने छ। शङ्ख, सिपी, मोती, कौडा, चाँदी, चामल अनि तपाईँको चाहिँ सेतो चिजहरू, दुध, दही, पानी, जल, यी चिजहरू दान गर्न सक्नुहुन्छ। र जुन कष्टकर ग्रह छ, कष्टप्रद ग्रह छ, त्यो ग्रहको वस्तुहरू दान गर्नाले दुष्प्रभाव समाप्त हुन्छ, कष्ट समाप्त हुन्छ। यी चिजहरू अवश्य पालना गर्न होला। वर्ष तपाईँको लागि सुखद रहोस्, मेरो कामना छ। र दर्शक महानुभावहरू, तपाईँहरू जो पनि जहाँ पनि हुनुहुन्छ, देश विदेशबाट भिडियो हेरिराख्नु भएको छ, च्यानल हेरिराख्नु भएको छ भने तपाईँहरूको जीवनमा पनि आफ्नो कुण्डली एकपटक राम्रोसँग अध्ययन गराएर समस्या समाधान चाहनुहुन्छ भने एकपटक हामीसँग जोडिनुहोला। हाम्रो स्क्रोलमा दिएका नम्बरहरूमा सम्पर्क गरेर तपाईँले आफ्नो कुण्डली अध्ययन गराउन सक्नुहुन्छ, प्रिडिक्सन लिन सक्नुहुन्छ र
कुनै कष्टकर समय छ भनेदेखि त्यसको निराकरणको लागि पूजापाठ जप हवन आदि गरी उपाय पनि गराउन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, वर्ष शुभ रहोस्। जय होस्। नमस्ते नारायण। दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।